हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको इलेक्ट्रिकल सर्किट भन्ने च्याप्टरको बारे स्टडी गरिरहेको छौँ है। सो यो च्याप्टर किन स्टडी गर्नु पर्यो त भन्दाखेरि हामीले यो च्याप्टरबाट चाहिँ विभिन्न कुराहरूको मेजरमेन्ट, जस्तै रेजिस्टेन्स कसरी मेजर गर्न सकिन्छ, कुनै अननोन रेजिस्टेन्सहरू, विभिन्न इन्स्ट्रुमेन्ट युज गरेर जस्तै पिओ बक्सहरू युज गरेर, ग्याल्भेनोमिटर युज गरेर, पोटेन्सियोमिटर युज गरेर, त्यसै गरी यहाँनिर एउटा हामी नियम किर्चफ्स लको बारे पनि स्टडी गर्न गइरहेछौँ। ठिक छ। सो यो कुराहरू एउटा एक्जाम पोइन्ट अफ भ्यूमा पनि इम्पोर्टेन्ट त छँदैछ, प्र्याक्टिकल्ली पनि इम्पोर्टेन्ट छ। त्यसै गरी इन्ट्रान्स प्रिपरेसनहरू कोही गर्न चाहनुहुन्छ, इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसनहरूमा पनि यो एकदमै ज्यादा इम्पोर्टेन्ट छ है। सो स्टार्ट गरौँ हामी पहिलो चाहिँ किर्चफ्स लबाट। किर्चफ्स KIRCHHOFF हुँदो रहेछ है, किर्चफ्स ल। सो जेनरली किर्चफ्स ल भनेको चाहिँ के हो भन्दाखेरि हामीले कुनै सर्किट छ, हामीसँग कुनै सर्टेन सर्किट छ होइन, सर्किट मानौँ सर्किट छ अरे, त्यो सर्किटमा त अब जेनरली हामीले हेर्नेमा इएमएफ हुन्छ, रेजिस्टर्सहरू हुन्छ। ठिक छ। हामीले यहाँनिर गर्ने भनेको पनि भोल्टेज सोर्स छ, एउटा रेजिस्टर छ होइन, त्यही कुराहरू सम्बन्धी सर्किट्सहरू छ। अब सिम्पल सर्किट्सहरू चाहिँ हामीले ओम्स लद्वारा एनालाइज गर्न सक्छौँ। ठिक छ। एकदमै सिम्पल सर्किट, सपोज यहाँनिर यसरी रेजिस्टेन्स छ, यहाँनिर मैले यसरी यहाँनिर इएमएफ लगायो भने यो सजिलै मेजर गर्न सकिन्छ। अथवा यहाँनिर मैले रेजिस्टेन्सै थप्दिएँ अरे, यसरी यहाँ छ, यसरी रेजिस्टेन्स थप्दै नि गर्न सक्छु। त्यसै गरी अर्को यहाँनिर फेरि मैले यसरी रेजिस्टेन्स थपिदिएँ अरे, ठिक छ, यसरी रेजिस्टेन्स थपे पनि मैले प्यारललको कन्सेप्टहरू अथवा के युज गरेर किर्चफ्स ल लाएर गर्न सक्छु। तर अब यहीँनिर मैले के गरिदिएँ भने फेरि यसरी एउटा भोल्टेज सोर्स लगाइदिएँ, यहाँनिर एउटा यसरी सोर्स थपिदिएँ अरे। त्यसै गरी यहाँनिर फेरि मैले यसरी एउटा करेन्टको लगाइदिएँ र यहाँनिर एउटा भोल्टेज सोर्स थपिदिएँ अरे। त्यसै गरी फेरि यहाँनिर मैले के गरेँ, यसरी अर्को रेजिस्टेन्स थपिदिएँ। अब यो सर्किट चाहिँ एकदमै कम्प्लेक्स हुन गयो र यहाँनिर मैले रेजिस्टेन्सको लागि ओम्स ल लाउँदै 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 मैले काम गरेँ भने एकदमै दिगदारीपूर्ण हुन्छ। ठिक छ। सो यस्तो खालको अलिकति कम्प्लेक्स सर्किट्सहरू आयो भने हामीले ओम्स ल युज गर्दैनौँ करेन्ट र भोल्टेज मेजर गर्न अथवा रेजिस्टेन्सहरू मेजर गर्न, किनभने करेन्ट भोल्टेज मेजर गरिसकेपछि रेजिस्टेन्स आफै आइहाल्यो। सो यो कुराहरू मेजर गर्नको लागि हामीले ओम्स ल युज गर्दैनौँ। त्यो बेलामा हामीले के युज गर्छौँ भन्दा किर्चफ्स ल युज गर्छौँ। ठिक छ। के युज गर्छौँ त, किर्चफ्स ल युज गर्छौँ। अब किर्चफ्स लमा पनि के छ भने दुईटा नियमहरू छ। ठिक छ। यहाँनिर जे होस् कम्प्लेक्स सर्किट्सहरूको लागि किर्चफ्स ल युज गर्छौँ र किर्चफ्समा के छ त टु लजहरू छ। सो त टु लजमा के हो भन्दा पहिलो भनेको चाहिँ यसलाई फर्स्ट ल और करेन्ट ल भनेर भन्छ। पहिलो ल भनेको चाहिँ फर्स्ट ल और करेन्ट ल हो र दोस्रो भनेको चाहिँ सेकेन्ड ल और भोल्टेज ल पनि भन्छ यसलाई। ठिक छ। सेकेन्ड ल और भोल्टेज ल भनेर पनि भन्छ यसलाई। ठिक छ। सो यो दुईटा नियमहरूको बारे पढ्छौँ र टोटल किर्चफ्स भनेको यही दुईटा नियमहरूमा बेस्ड छ। ठिक छ। सो पहिलो ल पढौँ जुन चाहिँ के छ त करेन्ट ल भनेर भन्छ, करेन्ट ल अथवा फर्स्ट ल भनेर भन्छ। अब यसको स्टेटमेन्ट लेख्नु पर्यो भने के लेखिन्छ भन्दा, ठिक छ, स्टेटमेन्ट भन्दा सुरुमा के रहेछ त फर्स्ट ल अथवा करेन्ट लले के भन्छ भन्ने कुराहरू। सपोज यसरी मैले वायरहरू बनाएँ। ठिक छ। यो वायरमा I1 करेन्ट फ्लो भइरहेछ र सपोज यो वायरमा यो डिरेक्सनमा यसरी I2 करेन्ट गइरहेछ। ठिक छ। यो पोइन्ट P हो, यो I1 र I2 के भइरहेछ, यो पोइन्ट P तिर आइरहेछ। त्यसै गरी I3 करेन्ट पोइन्ट P भन्दा बाहिर गइरहेको छ। सो यसको मतलब के हुन्छ भन्दा I1 र I2 करेन्ट पोइन्ट P मा आउँछ र I3 बनेर यतापट्टि जान्छ जस्तो, किनभने पोइन्ट P मै त करेन्ट कलेक्ट भएर बस्दैन। करेन्ट अथवा चार्ज, करेन्ट भनेको चार्ज हो, चार्ज त जहिले के हुन्छ, मोसनमा हुन्छ होइन, चार्ज रेस्टमा त बसिरहेको हुँदैन। सो यो पोइन्ट P मा गएर त कलेक्सन हुन सक्दैन नि, यो त के हुन्छ, यो पोइन्ट P मा आउँछ र अहिले बाटो खोज्छ, अरे कुन बाटो जाने भनेर खोज्दा गर्दै सायद I3 पास हुने बाटोमा अलिकति कम रेजिस्टेन्स होला, जस्ट इमेजिन गरौँ।
जस I3 पास हुने बाटोमा अलिकति कम रेजिस्टेन्स होला र उसले सोच्छ ए I3 बाट जान सकिन्छ त मसँग अर्को बाटो छ भनेर सोच्छ र I3 को बाटो जान सक्छ। तर मेन पोइन्ट मैले यहाँ के बुझाउन खोजेको भन्दा कुनै पनि पोइन्टमा यो चाहिँ त्यहीँनेरि अड्केर बस्दैन, ठिक छ, कुनै पनि पोइन्टमा चाहिँ अड्केर बस्दैन भन्ने कुरा हो। सो के बुझ्न सकिन्छ भन्दाखेरि सपोज कुनै पनि इन्स्टेन्ट अफ टाइममा हामीले हेऱ्यौँ भने I1 प्लस I2 करेन्ट भनेको चाहिँ I3 हुने रहेछ हैन। यो I1 I2 को करेन्ट यो पोइन्टमा मैले कन्सिडर गरेँ जङ्सनमा, यसलाई जङ्सन पोइन्ट भनेर भन्छ। जङ्सन भनेको के हो त, बाटोमा जङ्सन भनेको के हो, दुई तिनवटा बाटो जोडिएको ठाउँलाई के भन्छ त जङ्सन भन्छ नि हैन, ठिक छ। दुई तिनवटा बाटो, तिन चारवटा बाटो, चौबाटो, चारवटा बाटो, तीन कुने हो त्यस्तो, तीन कुने त होइन सरी, तीन कुने भनेको तीनवटा कुना भयो। सो एउटै बाटो एउटै पोइन्टमा धेरैवटा बाटो जोडिएको छ भने त्यो एउटा जङ्सन जस्तो हुन्छ। सो यो जङ्सनमा चाहिँ के हुने रहेछ भन्दाखेरि इलेक्ट्रिक करेन्ट जिरो हुन्छ। किन इलेक्ट्रिक करेन्ट जिरो हुन्छ भन्दा जङ्सनमा कहिले पनि करेन्ट चाहिँ कलेक्ट भएर बस्दैन, ठिक छ। जङ्सनमा के त कहिले पनि करेन्ट कलेक्ट भएर बस्दैन। सो यसको स्टेटमेन्ट के हुन जान्छ भन्दा algebraic sum of currents at a junction, algebraic sum of currents at a junction of an electrical circuit is 0 भनेर लेख्न सकिन्छ, ठिक छ। algebraic sum of currents at a junction of an electrical circuit is 0 भनेर हामीले लेख्न सकिन्छ। सिम्बोलिकल्ली लेख्दाखेरि यसलाई कुनै पनि जङ्सन पोइन्टमा टोटल करेन्ट भनेको 0 हुन्छ भनेर लेख्न सकिन्छ। सो यहाँनेरि हाम्रो जङ्सन भनेको पोइन्ट P भनेर सपोज गर्छौँ। अब जेनरली हामीले अल्जेब्रिक सम भनेपछि कुनै पनि जङ्सनमा सपोज यो पोइन्ट P जङ्सनमा करेन्ट आइरहेको छ, जस्तै I1 र I2 करेन्ट त पोइन्ट P तिर आइरहेको छ नि, इदरलाई चाहिँ पोजिटिभ लिन्छौँ, ठिक छ। करेन्ट फ्लोइङ टुवर्ड्स जङ्सन, करेन्ट फ्लोइङ टुवर्ड्स जङ्सन यस्तो छ भने हामी त्यसलाई पोजिटिभ लिन्छौँ। अब करेन्ट फ्लोइङ अवे फ्रम जङ्सन, करेन्ट फ्लोइङ अवे फ्रम जङ्सन छ भने त्यसलाई चाहिँ नेगेटिभ साइनले डिनोट गर्छौँ, ठिक छ। जस्तै I3 त पोइन्ट P भन्दा बाहिर गइरहेछ नि, सो यसलाई के भन्छौँ त, ए यो चाहिँ बाहिर गइरहेछ, सो यो नेगेटिभ हुन्छ। सो हामीले यहाँनिर यो पोइन्ट P जङ्सनमा यो ल लाउने भने के लेख्न सकिन्छ, समेसन I भनेको 0 हुन्छ पोइन्ट P मा। अब यहाँनिर I1 र I2 त पोइन्ट P तिर आइरहेछ भनेपछि I1 प्लस I2 हुने भयो, र I3 यो पोइन्ट P भन्दा बाहिर गइरहेछ भने चाहिँ यसलाई माइनस I3 इक्वल्स टु 0 भन्न सक्यो, अथवा I1 प्लस I2 भनेको चाहिँ I3 हुने रहेछ भन्ने कुरा थाहा भयो। सो करेन्ट फ्लोइङ टुवर्ड्स अ जङ्सन भनेको चाहिँ के हुँदो रहेछ, सम अफ करेन्ट्स फ्लोइङ आउट अफ द जङ्सन, ठिक छ। जति करेन्ट एउटा जङ्सनतिर फ्लो गरिरहेछ त्यति करेन्ट चाहिँ त्यसको आउट जाने रहेछ। यदि यो पोइन्ट P मा कलेक्सन हुने भएको थियो त टेन्सनै हुन थियो, I3 तिर आउँदैन थियो। सो I1 र I2 बाट करेन्ट आयो र यो चाहिँ के भयो त I3 तिर बहने भयो। सो सम अफ करेन्ट्स फ्लोइङ टुवर्ड्स द जङ्सन इज इक्वल टु सम अफ करेन्ट फ्लोइङ आउट अफ द जङ्सन। त्यही भएर एउटा कन्जर्भेसन अफ चार्जको नियम चाहिँ फलो गर्ने भयो यसलाई, ठिक छ। यसले चाहिँ कन्जर्भेसन अफ चार्जको नियम फलो गर्ने भयो, ठिक छ। र यसलाई के पनि भन्छ भन्दा किर्चअफ्स करेन्ट ल भनेर पनि भन्छ, ठिक छ। के भन्दो रहेछ, किर्चअफ्स करेन्ट ल अथवा किर्चअफ्स जङ्सन ल, फर्स्ट ल, करेन्ट ल भनेर पनि भन्छ, ठिक छ। सो जस्तो दिएको छ त्यो अनुसार हामीले लेख्न सक्छौँ। सपोज एक दुईवटा जङ्सन हेरौँ है। अब के भयो अरे यहाँ एउटा छ, यसरी मैले जङ्सन बनाएँ, यो पोइन्ट P छ। अब यहाँ यो डिरेक्सनमा गइरहेछ, यो डिरेक्सनमा गइरहेछ, यतापट्टि गइरहेछ, यतापट्टि गइरहेछ, यतापट्टि गइरहेछ अरे, अथवा यो डिरेक्सनमै गइरहेछ भनेर सपोज गरौँ। सो यहाँनिर हामीले के देख्न सकिन्छ भने यो पोइन्ट P को टुवर्ड्स फ्लो भइरहेको के छ त, सपोज यो I1 हो, यो I2 हो, यो I3 हो, यो I4 भयो। अब
P तिर फ्लो भएको करेन्ट त I1 भयो हैन। त्यसैगरी P को आउट तिर फ्लो भएको के भयो त -I2 -I3 -I4 अरु सबै त के भइरहेछ आउटफ्लो भइरहेछ यो 0 भयो किनभने समेसन एट पोइन्ट P भनेको 0 हुन्छ नि। सो I1 = के हुने भयो I2 + I3 + I4 हुने भयो। सो यो चाहिँ हाम्रो यसरी जंक्सनमा भेट्न सकिन्छ। त्यसैगरी यस्तो छ अरे यो P भयो यहाँनेरि यता यहाँनेरि यता यहाँनेरि यता यहाँनेरि यता गइरहेछ। सो यहाँनेरि के भइरहेछ त हेर्नु त सबै ठाउँमा के भइरहेछ आउटवर्ड गइरहेछ। आउटवर्ड गइरहेछ सपोज यो I1 I2 I3 I4 भयो भने के लेख्न सकिन्छ -I1 -I2 -I3 -I4 = 0 लेख्न सकिन्छ। I1 + I2 + I3 + I4 = 0 लेख्न सक्यो। ठीक छ, यसरी गर्न सक्नुहुन्छ। यदि सबै इन्कमिङ थियो सपोज मैले के गर्दिए अरे भन्दा सबैको डिरेक्सन के गर्दिए चेन्ज गर्दिए। सो यहाँनेरि मैले यसरी डिरेक्सन चेन्ज गर्दिए अरे। ठीक छ, यसरी मैले डिरेक्सन चेन्ज गर्दिए भने यसलाई मैले के लेख्न सक्छु त सबै के छ त पोइन्ट यो P छ भने पोइन्ट P तिर इन्कमिङ छ। सो I1 + I2 + I3 + I4 भनेको के लेख्न सकिन्छ 0 हुन्छ भनेर लेख्न सकिन्छ। ठीक छ, यसरी चाहिँ तपाईले किर्चफ्सको करेन्ट लको युज गर्न सक्नुहुन्छ। यसपछि अर्को छ किर्चफ्सको ल भनेको सेकेन्ड ल भनेर छ। सेकेन्ड ल लाई चाहिँ के पनि भन्छ त भन्दाखेरि भोल्टेज ल भनेर पनि भन्छ। किर्चफ्सको भोल्टेज ल भनेर भन्छ। ठीक छ, भर्खरै हामीले करेन्ट ल पढ्यौं, अब चाहिँ भोल्टेज ल। यसको स्टेटमेन्ट लेख्दै ठीक होला। सुरुमा स्टेटमेन्ट लेखौं। सो इट स्टेट्स that in a closed loop of an electric circuit कुनै पनि क्लोज्ड लूप अफ एन इलेक्ट्रिकल सर्किट the algebraic sum of EMFs is equal to algebraic sum of potential difference in various parts of loop सो यसले के भनिरहेछ भन्दा इन ए क्लोज्ड लूप, यो कुरा एकदमै इम्पोर्टेन्ट छ, याद गर्नुपर्ने। इन ए क्लोज्ड लूप अफ एन इलेक्ट्रिकल सर्किट द अल्जेब्रिक सम अफ EMFs इज इक्वल टु अल्जेब्रिक सम अफ PD इन भेरियस पार्ट्स अफ लूप। क्लोज्ड लूप भनेपछि हाम्रो सर्किट चाहिँ यस्तो खालको हुनु पर्यो। ठीक छ, सबै ठाउँमा के हुनु पर्यो क्लोज हुनु पर्यो। यस्तो खालको सर्किट हुनु भएन, यहाँनेरि ओपन हुनु भएन, त्यस्तो भन्न खोजे। ठीक छ, बन्द कोठामा हुनु पर्यो। यहाँनेरि अब सर्किट इलिमेन्ट्सहरु हुन सक्छ, यहाँनेरि रेजिस्टर हुन सक्छ, यहाँनेरि यसरी ब्याट्री राख्न सकेको हुन सक्छ हैन। तर यो चाहिँ एउटा क्लोज्ड लूप हुनु पर्यो। ठीक छ, क्लोज्ड लूप भएन भने हामीले यो ल लाउन सक्दिनौं। सो यसले के भन्नु भने कुनै पनि क्लोज्ड लूपमा टोटल EMF अफ सेल भनेको चाहिँ के हुन्छ हाम्रो टोटल EMF इज इक्वल टु अल्जेब्रिक सम अफ PDs। अल्जेब्रिक सम अफ PDs भनेको के हुन्छ I * R हुन्छ भनेर भनिरहेछ। ठीक छ, यो चाहिँ हाम्रो के भयो त किर्चफ्सको सेकेन्ड नियम जस्तो भयो, किर्चफ्सको सेकेन्ड ल जस्तो भयो। सो हामीले भेरियस पार्ट्सहरुमा करेन्ट्सहरु भेट्नु पर्यो, रेजिस्टर्सहरुको भ्यालु भेट्नु पर्यो नि हामीले यो कुराहरु युज गर्न सक्छौं। अब यसमा पनि केही नियमहरु छन्। सो यसको लागि एउटा सर्टेन एक्जाम्पल कन्सिडर गरौँ। सपोज मैले यसरी एउटा लिए सर्टेन। सुरुमा चाहिँ एउटा सिम्पल सर्किटै कन्सिडर गरौँ। यहाँनेरि छ। ठीक छ, यसरी त्यसपछि यहाँनेरि अर्को रेजिस्टेन्स छ, यहाँनेरि अर्को EMF छ भनेर कन्सिडर गरौँ है। यो R1, यो R2, यो R3 छ भनेर हामीले कन्सिडर गर्न सक्छौं। सो यहाँबाट जब जो E1 हो यो E2 हो। ठीक छ,
E1 E2 छ, यसलाई अब यहाँ I1 करेन्ट फ्लो भइरहेछ, यहाँनिर I1 फ्लो भइरहेछ। त्यसै गरी अर्को कुरा के कन्सिडर गर्न सकिन्छ भने सपोज यहाँनिर चाहिँ यसरी I2 करेन्ट फ्लो भइरहेछ, यहाँनिर चाहिँ यसरी I3 करेन्ट फ्लो भइरहेछ भनेर, ठिक छ, I3 नै लिउँ न एकछिन। सो यसरी मैले एउटा सर्टेन लुप लिए। अब यसको नाम मैले A B C D E F भनेर लिए। सो यहाँनिर 3वटा लुप छ, देख्न सक्नुहुन्छ। A B E F A भनेको एउटा लुप भयो, त्यसै गरी B C D E B अर्को लुप भयो, त्यसै गरी A C D F A पनि के भयो त अर्को लुप हुन गयो। ठिक छ, यहाँनिर लुपहरू देख्नुभयो तपाईले। अब एक दुईवटा नियमहरू फलो गरौँ ताकि किर्चफ्स लो अझै सजिलो होस्। सपोज हामीले एउटा सर्टेन डिरेक्सन लिनुपर्ने हुन्छ, ठिक छ, एउटा क्लकवाइज डिरेक्सन सपोज गर्नुपर्ने हुन्छ। सर्किटमा कसरी हिँड्नु हुन्छ त, क्लकवाइज डिरेक्सन एउटा लुपमा कन्सिडर गर्नुपर्ने हुन्छ, कि त क्लकवाइज कि एन्टी क्लकवाइज। ठिक छ, सो मैले यहाँनिर चाहिँ यसरी क्लकवाइज डिरेक्सन सपोज गरेँ। सो यो अर्को लुपमा पनि मैले क्लकवाइज डिरेक्सनै के गर्नुपर्ने हुन्छ, सपोजिसन गर्नुपर्ने हुन्छ। ठिक छ, सो यसरी मैले क्लकवाइज डिरेक्सन सपोजिसन गरेँ अरे। अब यहाँनिर हामीले अर्को कुरा याद गर्नुपर्ने भनेको के हो भने यसरी क्लकवाइज डिरेक्सनमा जाँदा म त E1 मा यसरी जान्छु नि, यो डिरेक्सनमा जान्छु। हेर्नु त, यस्तो डिरेक्सनमा जाँदाखेरि त म नेगेटिभ टर्मिनल टु पोजिटिभ टर्मिनलमा जान्छु नि, अथवा लोअर पोटेन्सियलदेखि हायर पोटेन्सियलमा गइरहेको छु। ठिक छ, के रहेछ त लोअर पोटेन्सियलदेखि हायर पोटेन्सियलमा गइरहेको छु। यहाँनिर म तपाईँलाई नियमहरू लेखिदिन्छु है। सपोज तपाईँले जुन डिरेक्सनमा लुप लिइरहनुहुन्छ, सपोज तपाईँको लुप डिरेक्सनमा यो त पोजिटिभ हो, यो नेगेटिभ हो होइन ब्याट्रीको। सपोज तपाईँको लुपमा हेर्दा यही यस्तो डिरेक्सनमा तपाईँको लुप गइरहेछ, सपोज यस्तो डिरेक्सनमा लुप जानु भनेको त यो डिरेक्सन हो नि, नेगेटिभ टु पोजिटिभ गइरहेछ भने त्यति बेला ईलाई के लेख्न सक्नुहुन्छ, पोजिटिभ लेख्न सक्नुहुन्छ। तर के भयो अरे सपोज तपाईँको चाहिँ लुप यस्तो डिरेक्सनमा छ, ठ्याक्कै अपोजिट डिरेक्सनमा छ, पोजिटिभ टु नेगेटिभ गइरहेको छ भने त्यति बेला ईलाई तपाईँले नेगेटिभ लेख्नुपर्ने हुन्छ। ठिक छ, यो कुरा तपाईँले याद गर्नु होला है। यसलाई भाइस वर्सा पनि लेख्न सक्नुहुन्छ। ठिक छ, यसलाई नेगेटिभ मानेर यसलाई पोजिटिभ मान्न पनि सक्नुहुन्छ, तपाईँको चोइस हो, जुनै पनि युज गर्न सक्नुहुन्छ है। यसलाई नेगेटिभ यसलाई पोजिटिभ लिँदा पनि खासै केही फरक पर्दैन, किनभने सपोज तपाईँले E इजिकल्स टु एफ लेख्नु र माइनस E माइनस एफ लेख्नु एउटै कुरा हो, किनभने साइन क्यान्सल आउट हुन्छ पछि अन्तिममा। तर जहाँसम्म म भन्छु यही कुरा युज गर्नु ताकि कन्फ्युजन नहोस् है। सो यही डिरेक्सनमा गइरहेछ, हामीले लुपको डिरेक्सन चाहिँ नेगेटिभ टु पोजिटिभ छ भने ईलाई पोजिटिभ मान्ने, तर ठ्याक्कै पोजिटिभदेखि नेगेटिभमा लुपले देखाइरहेछ डिरेक्सन यसरी भने यसलाई नेगेटिभ लिने। त्यसै गरी सपोज यहाँनिर एउटा सर्टेन करेन्ट बगिरहेछ, अब यहाँ I1 दिएको छ, यहाँ दिएको होस् अथवा यहाँनिर I1 दिएको होस् खासै फरक परेन। सपोज हाम्रो लुप लिँदाखेरि करेन्टको डिरेक्सन र यो एउटै हुन गयो। ठिक छ, लुप लिँदाखेरि हाम्रो लुपको डिरेक्सन र करेन्टको डिरेक्सनले एउटै देखाइरहेछ भने त्यति बेला I1 सपोज यो R छ भने I1 लाई पोजिटिभ लिने अथवा यसलाई प्लस I1 लिने। तर ठ्याक्कै के छ त, यसरी यो मेरो रेजिस्टेन्स छ, यतापट्टि I1 छ। सपोज हाम्रो लुपले चाहिँ यो डिरेक्सनतिर पोइन्ट आउट गरिरहेछ, अपोजिट डिरेक्सन, I1 को डिरेक्सन र यो लुपको डिरेक्सन उल्टो छ भने माइनस I1R लेख्ने, यो चाहिँ के हुन्छ त नेगेटिभ हुन्छ। ठिक छ, यो चारवटा कुराहरू हामीले याद गर्नु पर्यो। ठिक छ, र अब यो लुपमा लाउन खोजौँ। सपोज मैले पहिलो कुन लुपमा लाउन खोजेँ भन्दा A B E F A लुपमा लाउन खोजेँ। तपाईँले कुन डिरेक्सनमा लुप लिइराख्नु भएको छ त्यसमा भर पर्छ। ठिक छ, सो A B E F A भनेको त मैले एन्टी क्लकवाइजै लिइरहेको छु नि, यो A B E F A मा क्लकवाइज लिनु भने यता पनि तपाईँले क्लकवाइजै लिनुपर्ने हुन्छ। ठिक छ, यति कुराहरू भयो। अब यहाँनिर हेरौँ, सो E1 के हुन्छ त, हाम्रो ल के युज गर्नुपर्छ, E इजिकल्स टु IR भन्ने ल युज गर्नुपर्ने छ होइन। सो यहाँनिर हेर्दाखेरि ल है त हेरौँ है। अब यस्तरी गइरहेछ नि, यस्तो तरिकाले लुप गइरहेछ अरे। ल यस्तो तरिकाले गइरहेछ भनेपछि E1 यो लुपमा हेर्दा के भइरहेछ त, E1 भनेको नेगेटिभ टु पोजिटिभ गइरहेछ भनेपछि E1 लाई पोजिटिभ नै लेख्नु पर्ने भयो।
अब अरू सोर्स छ त कुनै सोर्स छैन इज इक्वल्स टु अब यो लुपसँगै के छ त करेन्टको डिरेक्सन पनि यतैतिर छ ठिक छ यसरी पनि बनाउन सक्नुहुन्छ है तपाईले अप्ठ्यारो लाग्यो भने क्लकवाइज डिरेक्सन भनेको यो यता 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 यो पनि के हो त क्लकवाइज डिरेक्सन हो प्रत्येक एलिमेन्टको लागि डिरेक्सन देखाउनु भयो सजिलो भयो नि त यसरी ठीक छ सो यसरी पनि देखाउन सक्नुहुन्छ फेरि मैले अर्को कलरले बनाइदिए त्यही तपाईलाई देख्न सजिलो होस् यो डिरेक्सन यो डिरेक्सन यो डिरेक्सन र यो डिरेक्सन यसले पनि के दिइरहेछ त क्लकवाइज डिरेक्सनै दिइरहेछ सो E1 भनेको पोजिटिभ हुने भयो यहाँनेरि I1 R1 र हाम्रो लिएको लुपको डिरेक्सन सेम छ इज इक्वल्स टु I1 R1 हुने भयो अनि I3 R2 जुन छ त्यसको पनि हेर्नु त डिरेक्सन मिलिरहेछ जतातिर I3 बगिरहेछ त्यहीतिर मैले के लिइरहेछु त लुपको डिरेक्सन लिइरहेछु भनेपछि I3 R2 हुने रहेछ यति कुरा त बुझ्नुभयो हैन ठीक छ मजाले बुझ्नुभयो होला त्यसैगरी यतापट्टि हेर्दा पनि क्लकवाइज लिइरहेछु यो डिरेक्सन यो डिरेक्सन यो डिरेक्सन र यो डिरेक्सन हुने भयो ठीक छ क्लकवाइज डिरेक्सन लिइरहेछु भने सो मैले चाहिँ लुप सरी यहाँनेरि B C D E B भन्ने लुप लिए भने यहाँनेरि पनि समेसन E इज इक्वल्स टु समेसन IR हुन्छ अब यहाँनेरि हेर्नुस् त म चाहिँ नेगेटिभ टु पोजिटिभ गइरहेछु नि यो लाइन अनुसार भने चाहिँ मैले माइनस E2 लेख्नु पर्ने हुन्छ त्यसैगरी I2 R3 जुन छ I2 R3 र मेरो डिरेक्सन त सेम छ सो यहाँनेरि प्लस I2 इन्टु R3 हुने भयो अनि लास्टली के छ त मेरो एउटा डिरेक्सन यतापट्टि छ करेन्टको डिरेक्सन ठ्याक्कै उल्टो छ नि I3 र मैले लुपको डिरेक्सन डिफरेन्ट छ भनेपछि यहाँनेरि के लेख्न सक्यो त अब माइनस I3 इन्टु R2 लेख्नु पर्ने हुन्छ ठीक छ यति कुरा बुझ्नुभयो होला के भयो भनेर अब यहाँबाट तपाईले भ्यालुजहरुद्वारा भेट्न सक्नुहुन्छ मजाले त क्याल्कुलेसन गर्न सक्नुहुन्छ अब मैले यहाँनेरि लुप करेन्टको प्रिन्सिपल पनि लाउन सक्छु हेर्नु त सपोज यो पोइन्ट बी मा के भइरहेछ I1 करेन्ट इन्टर भइरहेछ र दुईटा I3 र I2 करेन्ट आउट भइरहेछ सो I1 भनेको B तिर आइरहेछ माइनस I2 बाहिर गइरहेको छ र I3 पनि बाहिर गइरहेछ इज इक्वल्स टु 0 सो I1 इज इक्वल्स टु I2 प्लस I3 पनि लेख्न सके मैले ठीक छ यसरी तपाईले सल्भ गर्न सक्नुहुन्छ त्यसैगरी अर्को लुप लिदिन्छु म अझै ताकि तपाईहरुलाई अझै मजाले बुझ्नुहोस् सो सोचुंगी यहाँनेरि मैले एउटा लुप बनाउँदै छु यो भयो यहाँनेरि यसरी लुप लिए हैन यहाँनेरि अर्को लुप पनि लिए अब यहाँनेरि ठ्याक्क जोडे अनि अर्को पनि लिए यसरी लुप लिएर ठ्याक्क यहाँनेरि जोडे अब यसको भ्यालु E1 छ यसको भ्यालु E2 छ यसको भ्यालु E3 छ यसको भ्यालु R1 छ यसको भ्यालु R2 छ यसको भ्यालु I3 छ यहाँनेरि I1 करेन्ट फ्लो भइरहेछ यतापट्टि I2 फ्लो भइरहेछ यहाँनेरि I3 फ्लो सरी यसरी चाहिँ यहाँ I3 फ्लो भइरहेछ ठीक छ यो भनेको A B C F E D भनेर छ अब यहाँनेरि पनि हामीले दुईटा लुपमै भेट्छौं कुराहरु है सो सुरुमा मैले के लिन चाहे त भन्दाखेरि यसमा चाहिँ अघि क्लकवाइज लिमे यस्तो क्लकवाइज हो भने अब एन्टी क्लकवाइज तिर लिउँ न त एन्टी क्लकवाइज भनेपछि यस्तो उल्टो डिरेक्सन सो मैले यहाँनेरि यो उल्टो डिरेक्सन लिए भने कसरी लिनु पर्यो त लाइन्सहरु यो डिरेक्सनमा त्यसैगरी यो डिरेक्सनमा त्यसैगरी यतापट्टिको डिरेक्सनमा र यतापट्टिको डिरेक्सन यसले एन्टी क्लकवाइज दिने भयो नि त यस्तो खालको लुप दिने भयो यसले हैन एन्टी क्लकवाइज दिने भयो ठीक छ यहाँनेरि मैले एन्टी क्लकवाइज लिए सो यहाँनेरि के लेख्नु पर्यो भन्दा लुपमा एन्टी क्लकवाइज भएपछि A F C B A लेख्न सक्यो नि A B C F A लेख्न सक्यो नि यहाँनेरि सो A B C F A लुपमा समेसन E इज इक्वल्स टु समेसन IR को प्रिन्सिपल युज गर्नु पर्यो सो समेसन E भनेको के हुन्छ त अब हेर्नु त यहाँनेरि नेगेटिभ टु पोजिटिभ गइरहेछ यो लाइनले देखाइरहेछ सो नेगेटिभ टु पोजिटिभ यो डिरेक्सन मिल्यो भने प्लस E1 लेख्न सक्यो र I1 र यो डिरेक्सन पनि सेम छ भनेपछि ठीक छ I1 एकछिनमा हेरौँला अनि यहाँनेरि हेर्नुस् त यतापट्टि के देखाइरहेछ यो डिरेक्सनले पोजिटिभ टु नेगेटिभ गइरहेछ भनेपछि प्लस माइनस E2 हुन गयो यहाँ माइनसको भ्यालु लिनु अब I1 R1 मा हेरौँ
यो डिरेक्सनले के दिइरहेछ हेर्नु त, यहाँनेरि जुन डिरेक्सनमा मैले लुप लिएको छु त्यही डिरेक्सनमा I1 फ्लो भइरहेछ भनेपछि I1 R1 भयो, सरी I1 R1 यहाँनेरि प्लस हुने भयो अगाडि। त्यसै गरी यो डिरेक्सनमा के भइरहेछ त हेर्नु त, मैले जुन डिरेक्सन यहाँनेरि लिए यो डिरेक्सन त्यसको भन्दा अपोजिट डिरेक्सनमा के भइरहेछ I2 फ्लो भइरहेछ। सो यहाँनेरि के लेख्न सक्छु प्लस यहाँनेरि माइनस I2 R2 भनेर लेख्न सके। ठिक छ, यो भ्यालु हुने रहेछ। अथवा E1 माइनस E2 भनेको चाहिँ I1 R1 माइनस I2 R2 हुने रहेछ, यसलाई 1 भन्न सक्यो। त्यसै गरी अर्कोमा पनि मैले एन्टी क्लकवाइजै लिनु पर्यो भनेपछि यो डिरेक्सन यतापट्टिको डिरेक्सन, यो माथिको डिरेक्सन, यहाँ पनि एन्टी क्लकवाइजै हुने भयो। सो के लिन सक्यो F E D C F भनेर सपोज गर्न सक्यो लुप। यहाँनेरि पनि समेसन E इज इक्वल्स टु समेसन IR हुन जान्छ। सो कति हुन्छ त भ्यालु, सुरुमा EMF को कुरा गरौँ। सो E2 को जुन डिरेक्सन यो हामीले लियौँ, यो डिरेक्सनमा नेगेटिभ टु पोजिटिभ गइरहेको छ, नेगेटिभ टु पोजिटिभ गइरहेछ भने चाहिँ प्लस E2 लिनु पर्यो। तलतिर हेर्नु त पोजिटिभ टु नेगेटिभ गइरहेछ नि यो डिरेक्सन अनुसार, यसको नियम अनुसार भनेपछि प्लस यहाँनेरि माइनस E3 भनेर लेख्न सक्यो। ठिक छ, हाम्रो माथिको नियम हामीले हेरेका थियौँ। अब यहाँनेरि I2 र यो डिरेक्सन त सेम छ, I2 र यो डिरेक्सन सेम छ भने चाहिँ प्लस I2 R2 लेख्न सक्यो। अनि I3 को हेरौँ त, I3 को डिरेक्सन अब यहाँबाट के जान्छ त यतापट्टि जान्छ। सो I3 R3 को डिरेक्सन पनि के छ त, यहाँनेरि के हुने भयो एउटै डिरेक्सनमा, यही डिरेक्सन एउटै भयो भनेपछि प्लस यहाँनेरि प्लस I3 R3 हुन गयो। यसको मतलब E2 माइनस E3 इज इक्वल्स टु I2 R2 प्लस I3 R3 हुन गयो। यसलाई चाहिँ 2 भनेर मान्न सकियो। त्यसै गरी यहाँनेरि के देख्न सक्छौँ हेर्नु त, अलिकति मेसी नै भएछ है। सो यहाँनेरि ठिक छ, यहाँनेरि अब चेक गरौँ है। सो I3 को डिरेक्सन यतापट्टि छ हैन, यो I2 भयो यतापट्टि आइरहेछ। सो पोइन्ट F मा के भइरहेछ त भन्दा हेर्नु त, I1 र I2 त पोइन्ट F तिर आइरहेछ नि। सो पोइन्ट F मा हामीले करेन्ट ल लाउने हो भने प्लस I1 प्लस I2 भयो हैन। अब I3 त यो भन्दा अवे जान खोजिरहेछ, सो माइनस सरी प्लस माइनस I3 इज इक्वल्स टु 0 भयो। सो I1 प्लस I2 इज इक्वल्स टु चाहिँ I3 हुने रहेछ। अब यो तीनटा लबाट अथवा यो तीनटा युज गरेर हामीले करेन्टहरू चाहिँ भेट्न सक्छौँ। ठिक छ, किनभने दुईटा इक्वेसन छ, दुईवटा भेरिएबलको टर्ममा हुने भयो नि त। अब I3 जहाँ छ त्यसलाई I1 प्लस I2 को टर्ममा रिप्लेस गरेर दुईवटा भेरिएबलको टर्ममा रिप्लेस गरेर हामीले के गर्न सक्यौँ भ्यालुजहरू भेट्न सक्यौँ। र यो प्रिन्सिपललाई चाहिँ कन्जर्भेसन अफ एनर्जी भनेर पनि भन्छ। ठिक छ, यसलाई के भन्दो रहेछ त कन्जर्भेसन अफ एनर्जी भनेर पनि बुझ्न सकिन्छ। ठिक छ, कुरा सिम्पलै छ। सो सायद एउटा प्रब्लम गर्यो भने अझै रमाइलो होला है। एउटा प्रब्लम वेट स्टोन ब्रिज, किनभने स्टुडेन्ट्सहरूलाई धेरै कन्फ्युजन हुन्छ, यो किर्चफ्स लहरूले धेरै दिमाग खाइरहेको हुन्छ। यो किर्चफ्स लले तर फेरि जिन्दगीमा छोड्दैन। इन्जिनियरिङ पढ्नुभयो भने इलेक्ट्रिकल इन्जिनियरिङदेखि लिएर जुनै पनि इन्जिनियरिङको फर्स्ट सेमहरूमा चाहिँ तपाईँले किर्चफ्स लहरूको बारे स्टडी गर्नुपर्ने हुन्छ।